नमस्कार अनि स्वागत छ मेरो स्क्रिनमा र तपाईहरुलाई धेरै धेरै शुभकामना र बधाई पनि म व्यक्त गर्न चाहन्छु किनभने तपाईहरुले यस्तो बिजनेस अगाल्नु भएको छ जहाँ तपाईले केही वर्षको मेहनतमा अथाह तपाईले आम्दानी गर्न सक्नुहुन्छ, तपाई आफ्नो क्यारियर बनाउन सक्नुहुन्छ, आफ्नो पहिचान आफै बनाउन सक्नुहुन्छ। यहाँ तपाईलाई लगानी होइन, तपाई मात्र शपिङ गरेर तपाईका सपनाहरू पूरा गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईको यो निर्णय सराहनीय छ र तपाईले अझै धेरै कुरा सिक्नु छ। त्यसैले म आज तपाईलाई यो सुनौलो निर्णय र तपाईले लिएको निर्णय एकदमै सही छ र तपाई सही बाटोमा हिँड्दै हुनुहुन्छ भन्दै आगामी दिनहरुमा यस्ता भिडियोहरु बनाउने प्रयास म गर्नेछु। र आज तपाईलाई तपाईको यो निर्णय लिइसकेपछि, तपाईको एकाउन्ट बनिसकेपछि कसरी तपाईले आफ्नो एकाउन्ट खोल्ने र कसरी शपिङ गर्ने भन्ने कुरा म यो भिडियोद्वारा तपाईलाई, आशा छ यो भिडियो हेरिसकेपछि तपाईमा भएको कौतूहलता मेटिनेछ। आशा छ यो भिडियो हेरिसकेपछि तपाई यो इन्डस्ट्रीमा आइसकेपछि कसरी काम गर्ने भन्ने कुराको एउटा सुरुवाती मोडलमा तपाईहरुले ज्ञान लिन सक्नुहुनेछ भन्दै म स्क्रिनतर्फ नै ध्यान आकर्षण गराए। र सर्वप्रथम तपाईले स्क्रिनमा गइसकेपछि, गुगलमा गइसकेपछि iBoss ग्लोबल लाइफ भनेर तपाईले टाइप गर्नुपर्नेछ किनभने हामी यो सिस्टममा अनलाइन बिजनेस गर्छौं र तपाईले थाहा छ हाम्रो यो बिजनेस ई-कमर्स प्रवृत्तिको छ र यो बिजनेस भनेको डाइरेक्ट सेलिङ बिजनेस हो। यो कुरा पनि म तपाईलाई निवेदन गर्न चाहन्छु। र तपाईले यहाँ देख्नुहुन्छ एकाउन्ट लगइन भनेर iBoss ग्लोबल लाइफ भनेर यहाँ तपाईले क्लिक गर्नुपर्नेछ। क्लिक गरिसकेपछि यहाँ तपाईले देख्नु भएको छ मैले आफ्नो आईडी हालिसकेको छु। जस्तै यहाँ तपाईले आईबी 965898 यसरी तपाईको आईडी तपाईले पाउनुहुन्छ कम्पनीमा। ओके, जब तपाईले कम्पनीमा डकुमेन्ट पेश गर्नुहुन्छ, डकुमेन्ट पेश गरिसकेपछि तपाईको एउटा आईडी आउँछ र त्यो आईडी तपाईले तपाईको लिडरबाट लिनुहुन्छ। लिइसकेपछि माथि तपाईको आईडी हुन्छ र तल पासवर्ड राखिसकेपछि तपाईको आफ्नो एकाउन्ट खुल्ने गर्दछ। यसरी तपाईले आफ्नो एकाउन्ट खोल्नुहुन्छ र तपाईले बिना लगानी तपाईले एउटा एकाउन्ट पाउनुहुन्छ जसबाट तपाईले अथाह बिजनेस गर्न सक्नुहुन्छ, अथाह इन्कम गर्न सक्नुहुन्छ। र अहिले तपाईले देख्नु भएको छ यसरी तपाईको केही कुरा, केही केवाइसी फर्महरुदेखि लिएर धेरै कुराहरु अपडेट गर्नुपर्नेछ र त्यो तपाईले अवश्य पनि आगामी दिनहरुमा त्यसका बारेमा पनि म तपाईलाई बताउने छु। र यसमा म तपाईलाई के अप्सन छ, के प्रोडक्ट छ भनेर म तपाईलाई देखाउँछु किनभने धेरै जना तपाईहरु बिजनेसको बारेमा बुझ्नुहुन्छ, तपाईले अवसरको बारेमा बुझ्नुहुन्छ, आम्दानीको बारेमा पनि सायद लिडरले तपाईलाई बताउनु भएको हुन्छ। र त्यति भइसकेपछि जब तपाईको लिडरले कम्पनीमा तपाईको एकाउन्ट बनाउनको लागि प्रोसेस गर्नुहुन्छ, तपाईलाई एउटा एकाउन्ट नम्बर प्रदान हुन्छ। त्यसपछि तपाईले लगइन गर्नुपर्नेछ र लगइन गरिसकेपछि तपाईले यस्तो कस्टमर पेज पाउनुहुन्छ जहाँ तपाईले यहाँ देख्नुहुन्छ यो एकाउन्ट अभिषेक साक्य सरको छ र उहाँको अर्डर यहाँ उहाँले 27579 रुपैयाँको अर्डर गर्नु भएको रहेछ अहिलेसम्म। र यस्तै गरी एउटा हरेक बिजनेसमा आफ्नो बिजनेस एउटा चाहिँ गणना गर्ने एउटा भोल्युम अथवा एउटा केही न केही मापदण्ड हुन्छ। त्यो मापदण्ड अनुसार उहाँले 137 भोल्युमको बिजनेस गर्नु भएको रहेछ र उहाँको एकाउन्टमा वालेट एमाउन्ट भनेको उहाँको खातामा 1378 रुपैयाँ पनि आइसकेको रहेछ। र उहाँले कसैलाई यो बिजनेस भन्दै गर्दा यदि उहाँबाट कसैले बिजनेस गरेको छ भने यहाँ रेफरर भनेर पनि यहाँ देखिने गर्दछ कतिजनालाई रेफर गर्नु भएको छ भनेर। र यहाँ सर्टकट भन्नु पर्दाखेरि यहाँ तपाईले क्विक शपिङ छ, टपअप छ। टपअप भनेको तपाईले जस्तै यो पैसा 1378 रुपैयाँ यदि कसैलाई iBoss को मेम्बरलाई पठाउन चाहनुहुन्छ भने टपअप गर्न सक्नुहुन्छ। जसरी तपाईले ई सेवाबाट अरूको कसैको फोन नम्बरमा ई सेवा आईडीमा पैसा पठाए जसरी। र यहाँ माई अर्डर भन्ने छ। माई अर्डर भनेको तपाईले यो 25,559 बराबरको के अर्डर गर्नुभयो अथवा यो भन्दा बढी अर्डर गर्नुभएको छ भने के गर्नुभएको छ यसको डिटेल हुन्छ। र त्यस्तै गरी चेन्ज पासपोर्ट गर्न सक्नुहुन्छ अथवा यहाँ एडिट प्रोफाइल गरेर तपाईले अरू केही कुराहरु एडिट गर्नु छ भने तपाईले एडिट गर्न सक्नुहुन्छ आफ्नो एकाउन्ट
भनेपछि तपाईलाई यहाँ केही कुरा हुन्छ, जस्तै बुकलेट हुन्छ। यहाँ तपाईले बुकलेट जस्तै यो कम्पनीको बारेमा बुझ्न चाहनुहुन्छ भने यहाँ त्यो पनि तपाईलाई एभाइलेबल हुन्छ। यो तपाईले यसको अफिसमै जानु पर्दैन, तपाईँ आफ्नै एकाउन्टमा यसको क्याटलगहरू हुन्छ जहाँ तपाईले प्रोडक्टको बारेमा अथवा यसको विभिन्न खालको एउटा संरचनादेखि लिएर iBoss ग्लोबल लाइफको चाहिँ अध्यक्षको हुनुहुन्छ अथवा यसको संस्थापक अध्यक्षदेखि लिएर विभिन्न व्यवस्थापन पक्ष के छ र यसले के एउटा सर्टिफिकेसनहरू अथवा यसले के चाहिँ अनुमति लिएको छ भन्ने कुरा हुन्छ। भ्याट प्यान बिलहरूदेखि लिएर सबै कुरा यसमा हुन्छ। र यहाँ तपाईँले कम्पनी उत्पादनहरू तपाईँले धेरै जसो 90% एराउन्ड चाहिँ नेपाली प्रोडक्टहरू रहेको छ र केही प्रतिशत प्रोडक्टहरू जुन चाहिँ विदेशी पनि रहेको छ। यी प्रोडक्टहरूले के काम गर्छ र तपाईँले के पौष्टिक आहारहरू कसलाई दिने भन्ने कुराको पुरै यहाँ डिटेल जानकारी तपाईँ पाउनुहुन्छ हैन। सो यहाँ धेरै प्रोडक्टहरू छन्, धेरै चाहिँ प्रोडक्टहरू छन् जसले तपाईँको जीवनलाई प्रत्यक्ष फाइदा हुने खालको प्रोडक्ट छ, जसले गर्दा तपाईँ स्वस्थ हुन सक्नुहुन्छ। समृद्धि तपाईँले यसबाट यो व्यवसाय गरेपछि आफ्नो लाइफलाई समृद्धिको बाटोतिर अगाडि बढ्न सक्नुहुन्छ भने सौन्दर्य भनेको तपाईँ यो प्रोडक्टहरू सबै आयुर्वेदिक हुन्छन्, त्यसैले तपाईँ आफ्नो सौन्दर्य पनि यसबाट बढाउन सक्नुहुन्छ। र एकदमै यो खुसीको कुरा के छ भने तपाईँ आफ्नो शरीरलाई स्वस्थ गराउँदै तपाईँ आफ्नो अनुहारको सौन्दर्य बढाउँदै पनि यो बिजनेस गर्न सक्नुहुन्छ हैन। सो यो इन्डस्ट्रीको ब्युटी भनेकै तपाईँले बिना लगानी तपाईँले आफ्नै प्रोडक्ट युज गरे बापत पनि आम्दानी गर्ने एउटा अवसर हो, जुन अवसर तपाईँले हिजोको दिनमा पाउनु भएको थिएन होला, तर आजको दिनमा तपाईँले बिना लगानी कम्पनीले करोडौँको सामान उत्पादन गर्छ र त्यो सामान बिक्री भए बापत तपाईँलाई पनि मुनाफाको रूपमा कम्पनीले तपाईँलाई प्रफिट दिन्छ। र यो यस्तो राम्रो बिजनेस जसलाई हामी आज गर्दैछौँ, तपाईँले आज निर्णय लिनुभएको छ कि यो व्यवसाय म पनि गर्छु भन्ने। र यो भयो क्याटलग। र तपाईँले अर्को रहेको छ प्रोडक्ट के छ त भन्ने कुरा। प्रोडक्ट यहाँ सबै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र जस्तै डोमेस्टिकमा लाइफस्टाइलमा तपाईँले म्याट्रेसहरू छ हैन, विभिन्न खालको म्याट्रेसहरू छन् जसले तपाईँको नसा सम्बन्धी समस्या छ, कसैको थकान छ अथवा चाहिँ एउटा कम्फर्टेबल लाइफस्टाइल जिउने मान्छेहरूलाई एउटा राम्रो चाहिँ भरपर्दो म्याट्रेस चाहिएको छ भने एकदमै यो चाहिँ 6-7वटा टाइपको चाहिँ म्याट्रेस पाउनुहुन्छ। र हेल्थ एन्ड ब्युटी प्रोडक्टहरू रहेको छ र जसमा चाहिँ तपाईँको एलोभेरा सोपदेखि लिएर विभिन्न खालका फेसियल किट एउटा चाहिँ सौन्दर्यका विभिन्न प्रकारका प्रोडक्टहरू तपाईँले पाउनुहुन्छ भने त्यस्तै गरी अब टी कफीमा ग्रिन टीहरू तपाईँले पाउनुहुन्छ, किचनवेयरमा डिनर सेट पाउनुहुन्छ, क्लिनिङ वाटरमा क्लिनिङमा तपाईँको डिसवासदेखि लिएर लन्ड्री सपहरू पाउनुहुन्छ भने तपाईँले कोभिड-19 टेस्ट अथवा एन्टिजेन टेस्ट गर्न चाहनुहुन्छ भने हामीसित किट पनि रहेको छ, कोभिड किट। र हेल्थ सप्लिमेन्टहरू भनेको तपाईँ एकदमै कुनै चिजहरूबाट जस्तै ग्यास्ट्रिक, डायबिटिज, कोर्टिसोल भनेको यस्ता सप्लिमेन्टहरू हुन् जसले तपाईँको ग्यास्ट्रिक्स जस्ता सप्लिमेन्टले तपाईँलाई आगामी दिनहरूमा जस्तै अल्सर, ग्यास्ट्रिक हुने समस्याको सुरुवात भएको छ भने तपाईँले यो खानुभयो भने 6-7 महिना खानुभयो भने यसको यो तपाईँको शरीरबाट ग्यास्ट्रिकको बाट निम्त्याउने रोगहरू चाहिँ हटाउने गर्दछ। र त्यस्तै डायबिटिजका रोगीहरू हुनुहुन्छ अथवा भिटा एक्सट्रिम अथवा भिटामिन क्याप्सुलहरू छन् जसले गर्दा तपाईँको जीवनमा तपाईँको उमेर थपिदिने काम गर्दछ। र भनिन्छ नि जस्तै तपाईँले विभिन्न यो यात्रा गुम्बाका प्रोडक्टहरू जुन हाम्रा राजाका पालादेखि नै खाने चलन थियो, जसलाई चाहिँ हामीले हाम्रो जीवनको सौन्दर्य अलिकति लम्ब्याउने अथवा हामी अलिकति धेरै बाँच्नेको हिसाबले ठुल्ठुला राजाहरूले खानुहुन्थ्यो यस्ता प्रोडक्टहरू भने आज हामीसित यस्ता प्रोडक्टहरू छन् जुन प्रोडक्टले तपाईँको लाइफ, तपाईँको समृद्धि त तपाईँमा समृद्ध आउँछ नै, सँगसँगै तपाईँ हेल्थी र लामो जीवन बाँच्न सकिन्छ र हामीले चाहेको पनि यही नै हो हैन। सो केही प्रोडक्टहरू हामी हेरेर जस्तै टी एन्ड कफीमा के छ हैन। सो टी एन्ड कफीमा यस्ता ग्रिन टीहरू छन् जुन
नेपालमै बनेका अथवा नेपालमै चाहिँ रहेका यी ग्रिन टी इलामबाट बनेका चाहिँ प्रोडक्टहरू छन् अथवा लाइफस्टाइलमा हेर्नुहुन्छ भने यस्ता म्याट्रेसहरू छन्। यसका एकदमै धेरै लाभदायक एउटा चाहिँ फ्याक्टरहरू छन् जसले गर्दा तपाईँको लाइफ एउटा लग्जरियसको साथसाथै तपाईँ स्वस्थ पनि रहन सक्नुहुन्छ। जस्तै लाइफस्टाइल भयो, हेल्थ एन्ड ब्युटीमा 25वटा प्रोडक्टहरू रहेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न फेसियल क्रिमदेखि लिएर हामीलाई ग्यान्डरन साबन, निम साबन जस्ता दैनिकी प्रयोग गर्ने सामानहरू छन् हैन। सो हेल्थ सप्लिमेन्टहरू भनेको तपाईँले हामीले रोगबाट बच्नको लागि यो औषधि होइन, तर तपाईँले यदि तपाईँमा ग्यास्ट्रिक छ अथवा केही छ भने यो चिज खानुभयो भने तपाईँले 2-4 महिना खानुभयो भने यस्ता रोगहरू जरैबाट उखाल्न सक्नुहुन्छ। जस्तै ग्यान्डरमा भनेको तपाईँले क्यान्सर जन्ने तपाईँका विभिन्न विकार आजको दिनमा यति मिसावटयुक्त खाना छन् जसले गर्दा आजको दिनमा कति धेरै एउटा सेलिब्रिटीहरू पनि क्यान्सरको उपचार अथवा क्यान्सर लाएर मरेको हामीले सुन्छौँ र हामीले क्यान्सर लाउन नदिन सक्छौँ। क्यान्सरबाट बच्न सायद औषधि अहिलेसम्म बनेको छैन, तर यदि हामी क्यान्सर नै जस्तो एकदमै मृत्युभन्दा एउटा चाहिँ जीवन नै नरहने जस्ता रोगहरू लाग्नबाट बच्नको लागि हामीले यस्ता प्रोडक्टहरू खान सक्छौँ जसले गर्दा तपाईँ यो प्रोडक्ट खाएर तपाईँ बाँच्न लामो जीवन पनि बाँच्न सक्नुहुन्छ। सँगसँगै तपाईँ एउटा समृद्धितिर पनि लाग्नुहुन्छ। त्यसैले भनिन्छ नि यो एउटा यस्तो व्यवसाय हो, नोबेल व्यवसाय हो जहाँ तपाईँ आफू पनि समृद्ध हुनुहुन्छ र आफ्नो जीवन पनि समृद्ध गराउन सक्नुहुन्छ। र क्लिनिङ र वासिङ यस्ता ह्यान्ड वासदेखि लिएर लन्ड्री सोपहरू रहेका छन् र यस्ता प्रोडक्टहरू आउने क्रम जारी छ र यी भए प्रोडक्टका कुराहरू। र त्यस्तै गरी अब तपाईँले आइबी सेन्टरहरू भनेको तपाईँले यो कम्पनीमा कहाँ यसको डिलरहरू जस्तै कहाँबाट सामान पाउनुहुन्छ भन्ने कुराहरू रहेको छ र त्यस्ता चिजहरू पनि तपाईँले यहीँ साइडमै देख्न सक्नुहुन्छ। कहाँ यसको अफिसहरू छ भन्ने पनि देख्न सक्नुहुन्छ र यहाँ हरेक प्रोडक्टहरू बढिरहेको छ हरेक महिना जस्तो र विभिन्न खालको सुविधाहरू यसले दिइरहेको छ। र हामी नेपाली हौँ, नेपाली प्रोडक्टलाई जगेर्ना गर्नुपर्छ र नेपाली भएर नेपालमा बसेर हामीले यस्ता प्रोडक्टलाई विदेशमा लग्नुपर्छ भन्ने हिसाबले iBoss ग्लोबल लाइफ इन्टरनेसनलले यस्तो अवसर दिएको छ जहाँ तपाईँ नेपालमै बसेर आफ्नो प्रोडक्टहरू युज गर्दै पनि आम्दानी गर्न सक्नुहुन्छ, एउटा समृद्धिको बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। र म तपाईँलाई आज लगभग यति नै तपाईँलाई इन्फर्मेसन दिएँ र नेपालको फर्स्ट डाइरेक्ट सेलिङ कम्पनी जुन नेपालकै एउटा नेपाली प्रोडक्टहरू रहेको छ यसमा धेरै सबैभन्दा खुसीको कुरा। र तपाईँहरू मलाई लाग्छ यति ट्युटोरियलले तपाईँले लगइन गरेर तपाईँको प्रोडक्टहरू अर्डर गर्न सक्नुहुन्छ। म डाइरेक्ट चाहिँ क्विक सपिङ गर्न पनि सक्छु। यसरी क्विक सपिङ गर्छु। क्विक सपिङ गरिसकेपछि तपाईँले यहाँ के सामान लिने हो होइन, त्यसरी तपाईँले यहाँ तपाईँले भ्याट सहितको विदाउट भ्याट हुन्छ त्यसमा प्राइस। जस्तै मैले तपाईँलाई एउटा कुनै पनि प्रोडक्ट जस्तै एउटा मैले चाहिँ म्याट्रेस लिएँ भने 1 लाख समथिङको म्याट्रेस लिएँ भने एक यहाँ राख्ने, यहाँ तपाईँको भोल्युम भयो, यो चाहिँ तपाईँको प्राइस भयो, यहाँ लास्टमा तपाईँको यहाँ चाहिँ भ्याट पनि यहाँ तपाईँले तिर्नुपर्ने हुन्छ। भ्याट तिरिसकेपछि एउटा यस्तो भयो अनि यो यति ट्याक्स भयो ल 1,20,000 को म्याट्रेस रहेछ। र कन्टिन्यू सपिङ अथवा चेकआउट गरिसकेपछि हैन कन्टिन्यू सपिङ रहन्छ। चेकआउट गरिसकेपछि तपाईँले यो पैसा iBoss वालेटबाट पनि खर्च गर्न सक्नुहुन्छ। जस्तै मसित जम्मा 1,378 रुपियाँ मात्र रहेछ, योभन्दा धेरै भयो भने यसैबाट पनि खर्च गर्न सक्छु। खल्ती एपबाट गर्न सक्छु, ई सेवा, आइएम पे, सेल पे, प्रभु, फोन पे जस्ता विभिन्न खालको पेमेन्ट सिस्टम गेटवेबाट मैले बिलिङ गर्न सक्छु। यसरी बिलिङ गरिसकेपछि तपाईँको लिडर्सलाई सम्पर्क गर्नुहोस् र तपाईँले त्यो सामान घरमै पाउनुहुन्छ। सो द्याट्स इट, यति नै हो हैन। र पक्कै पनि यस्तो खालको अपर्च्युनिटी कमै मात्र पाइन्छ जहाँ तपाईँले आफ्नो आम्दानी आफ्नो घर खर्चमा पनि आम्दानी गर्ने एउटा अवसर
तपाईलाई जुरेको छ र तपाईँ आज निर्णयमा पनि पुग्नु भएको छ कि म यो काम गर्छु भनेर तपाईलाई धेरै धेरै स्वागत छ र बधाई पनि छ। तपाईले यो निर्णय लिनुभएको छ, सही समयमा लिनुभएको छ र यो सबै डिटेल तपाईकोमै आउँछ र तपाईँ आफैले घरमै बसेर तपाईसँग कति पैसा छ र तपाईँ आफैले बिलिङ गर्न सक्नुहुन्छ र बिलिङ गरे बापत तपाईले आम्दानी पनि गर्न सक्नुहुन्छ। सो म अहिलेको लागि यति नै भन्न चाहे र यसभन्दा बढी यसका प्रोडक्टका बारेमा इन्क्वायरी अथवा कतिवटा प्रोडक्ट छ र म्याट्रेसदेखि लिएर विभिन्न खालको प्रोडक्टमा के तपाईले बढी विशेषता पाउनुहुन्छ जुन कुरा अरूमा पाउनुहुन्न भन्ने सुविधाका बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ र थ्याङ्क यू भेरी मच। तपाईँलाई सानो ट्युटोरियल म तपाईँलाई प्रोभाइड गरेँ। म फेरि पनि तपाईँसँग यसै गरी नै तपाईँलाई ट्युटोरियल बनाएर दिने गर्नेछु र सँगसँगै तपाईँहरू ट्रेनिङ लिन नबिर्सनुहोस्। ट्रेनिङ लिनुहोस्। तपाईँलाई हरेक पाटोमा हामी हेल्प गर्छौँ। हरेक मिटिङमा तपाईँ एटेन्ड गर्नुपर्छ। तपाईँको मिटिङमा हरेक कुरा हामी सिकाउँछौँ, कसरी बिजनेस गर्ने। हामीले मार्केटिङ स्ट्राटेजी पनि हामी बताउँछौँ अथवा कसरी मार्केटिङ गर्ने, कसरी मान्छेहरूसित डिल गर्ने भन्ने कुराहरू यावत कुराहरू हामी सिकाउँछौँ र आज तपाईँको सही निर्णयलाई कसरी तपाईँले आफ्नो एकाउन्ट लगइन गर्ने र कसरी सपिङ गर्ने भन्ने कुराको सानो पहिलो स्टेपको इन्फर्मेसन तपाईँलाई मैले दिएँ र धन्यवाद धेरै धेरै यो भिडियोमा साथ दिनुभएकोमा र तपाईँको भविष्यको लागि हामी धेरै काम गर्दैछौँ र गर्ने पनि छौँ भन्दै म उमेश ढकाल बिदा माग्छु। नमस्ते, धन्यवाद।